नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन भएपछि नेपालको राजनीति तातिएको अवस्था छ। सत्तापक्ष एकातिर छ भने सत्तापक्षकै एउटा घटक अर्को समूह अर्कोतिर फर्किएको अवस्था छ। विपक्षीहरू र सत्तापक्षबीच तालमेल मिलेको छैन, दुई ध्रुवमा बाँडिएको अवस्था छ। यसरी नेपालको आन्तरिक राजनीति अहिले विभाजित भएको र विवादित बनिरहेको बेलामा नेपाल भारत उच्चस्तरीय वार्ता भारतको राजधानी नयाँ दिल्लीमा हुँदैछ र त्यो वार्ताको लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली अहिले भारत जानुभएको छ। यो वार्ता नेपालको आन्तरिक विवाद चुलेको बेलामा यो हुन लागेको वार्ता कस्तो होला कि नेपाल र भारत बीचको विवादित रहेका विषयहरूमा नेपालले आफ्नो अडानलाई स्पष्ट साथ राख्न सक्छ या सक्दैन, 1950 को सन्धि पुनरावलोकन गर्ने सन्दर्भमा नेपालको तयारी के छ र लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रको विवादित नक्सालाई मिलाउन वार्ताको एजेन्डामा राख्न नेपालले समर्थ भएको भनेर दाबी गर्दै आउँदा भारतको नयाँ दिल्लीमा हुने वार्तामा यो एजेन्डा प्राथमिकताका साथ पर्ला या नपर्ला अहिले चासोको विषय बनिरहेको छ। यिनै सेरोफेरोमा आज हामी अबको निकास के होला, भारतसँग नेपाल नठगिन अब नेपालको तयारी, सरकारको तयारी के हुनुपर्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग चिरपरिचित नेपालको राजनीतिका युवा नेता नेकपाका केन्द्रीय सदस्य हिमाल शर्मा हुनुहुन्छ। उहाँ तत्कालीन क्रान्तिकारी विद्यार्थी सङ्गठन अनुराग सहयोग क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र अहिले नेकपाको केन्द्रीय सदस्यको रूपमा सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ भने अर्कामा आज हामीसँग कानुनको तर्फबाट बहसको लागि हामीसँग वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी आज हामीसँग हुनुहुन्छ। विष्णुमणि अधिकारी पनि लामो समयदेखि नेपालको कानुन क्षेत्रमा, वकालत क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँहरूसँग आज हामी यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ र नेकपा विवादको अन्त्य कुन बिन्दुमा होला भनेर हामी जान्ने र बुझ्ने प्रयास पनि गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म नेकपा विवाद र घरेलु आन्तरिक राजनीतिको बारेमा पछिबाट कुरा गर्छु। म सुरुवात चाहिँ नयाँ दिल्लीमा हुन गइरहेको यो परराष्ट्र मन्त्री स्तरीय वार्ताकै प्रसङ्गबाट सुरु गरौँ। यहाँ सत्तारूढ दलकै अहिले विपक्षीको रूपमा केन्द्रीय सदस्य हुनुहुन्छ। यो वार्तालाई नयाँ दिल्लीमा हुने उच्चस्तरीय भनेको वार्तालाई कसरी हेर्नु भएको छ? जब यो नेपालको राजनीति धमिलो बनाउनको निम्ति गएको कार्तिक 5 गते भारतीय गुप्तचर विभागका प्रमुख सामन्त गोयल जब बालुवाटारमा मध्यरातमा आउनुभयो, त्यहाँबाट यो नेपालको राजनीति बिग्रेको हो भन्ने मैले ठानेको छु र त्यो बिग्रेको राजनीतिलाई अझै बिगार्ने प्रयास भइरहेको छ। त्यो प्रयास भइरहन्छ र मेरो विचारमा यो गुमेको भूमि फिर्ता आउने भन्दा पनि अहिलेको राजनीतिक सौदाबाजी, सत्ताका चाहिँ सौदाबाजीमा नै यो चाहिँ छलफल वार्तामा केन्द्रित हुन्छ। भारतले यही बेलामा नै उहाँहरूलाई चाहिँ च्यापिरहेको छ। यसमा उहाँहरू चाहिँ लम्पसार परिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मलाई यो वार्ताद्वारा अहिलेको चाहिँ परराष्ट्र मन्त्री आज जानुभएको छ, यो सुखद होस्, राम्रो होस्, नेपालको पक्षमा होस्, म शुभकामना दिन चाहन्छु। तर मेरो आशंका के छ भने यो हाम्रो गुमेको भूमि फिर्ता गर्ने वार्ता नभएर अहिलेको सत्ता चाहिँ नि को चाहिँ खेलमा एउटा सौदाबाजीको एउटा विषय बन्छ, त्यसले प्राथमिकता पाउँछ भन्ने मलाई लाग्छ। युवा केन्द्रीय सदस्य हुनुहुन्छ, जुझारु उदाउँदो ताराको रूपमा यहाँलाई युवा नेताको रूपमा नेकपाभित्र र समग्र राजनीतिमा देखिन्छ। वार्ताको टेबलमा नबस्दै यति सशङ्कित र आशङ्कित हुनुपर्ने अवस्था होइन। होइन, मैले के भन्छु भने यो वार्ता हुनु नराम्रो कुरा होइन, त्यो नेपालको लागि राम्रै कुरा। तर घटनाक्रमले के देखाइरहेको छ भन्दाखेरि अप्ठ्यारो परेको बेलामा छिमेकीले हामीलाई सधैँ हेप्दै आएको त हुँदै हो। त्यो अहिले पनि यो सन्दर्भमा हेरेर यही बेला आएपछि किन त्यत्रो चाहिँ नि हाम्रो विभिन्न कमिटीहरू निर्माण भएका थिए होइन, त्यो त्यसका प्रतिवेदनहरू चाहिँ नि भारतले खोलेर पनि हेर्न नचाहने स्थिति थियो, जुन सीमा विवाद सम्बन्धी कुराहरू, ती कुराहरू चाहिँ नि एकातिर चाहिँ थन्काएर पन्छाएर राखेको स्थितिमा अहिले जब चाहिँ नि नेतृत्वहरूलाई नेपालको चाहिँ सत्ताधारीलाई अप्ठ्यारो परिरहेछ, यस्तो बेलामा चाहिँ नि जो वार्ताहरू भन्दाखेरि आफैमा चाहिँ नि अलिकति सन्देह चाहिँ पैदा हुने कुरा स्वाभाविक हो। तर म परराष्ट्र मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो राजनीति, आफ्नो स्वार्थ, आफ्नो सत्तालाई चाहिँ बाहिर राखेर नेपालको हितको निम्ति तपाईँहरू डटेर भारतसँग चाहिँ आफ्नो टेबलमा आफ्नो विषयवस्तु राख्नुहोस्। प्रोभोक मात्रै गर्ने हिसाबले विषयवस्तुहरू नराख्नुहोस्। तपाईँले प्रोक्सी राष्ट्रवादका कुरा मात्रै नगर्नुहोस्। परिणाम देखाउने गरी तपाईँले त्यहाँ वार्ता गरेर टेबलमा चाहिँ निष्कर्षमा पुगेर तपाईँहरू नेपालमा फर्कनुहोस्। तपाईँहरू हामीले भव्य स्वागत गरौँला। होइन भने उहाँ शङ्काको घेरामा
अहिलेसम्म मैले देखेको छु। किनभने विगतमा नेपाल बारेमा ठगिँदै आछ। अहिले पनि ठगाउनको निम्ति अथवा हामी आशंका यस्तो अप्ठ्यारो परेको बेलामा एकदम पोलिटिकल क्राइसिस भइरहेको बेलामा अहिले जसरी चाहिँ नि वार्ता भइरहेको छ भन्ने चाहिँ छ, जुन हाउकुजी वार्ताबाट चाहिँ नि एकदम नेपालले चाहिँ नि एकदम धेरै लाभ लिन्छ भन्ने चाहिँ कुरा अहिले जुन भइरहेको छ, विषय त्यति सजिलो छैन। हजुर अधिकारीज्यू, माउन्टेन टेलिभिजनको स्टुडियोमा पहिलोचोटि होइन, आज हामी जुन हट विषयमा कुराकानी गर्दैछौँ, यहाँ निकै प्रफुल्लित पनि हुनुहुन्छ। उहाँले भने जस्तै अहिले परराष्ट्र मन्त्री दिल्लीमा भइरहँदा के हामी सशङ्कित हुनुपर्ने या आशङ्कित हुनुपर्ने अवस्था छ? होइन, वास्तवमा यस्तो छ, यसमा म के भनौँ भने परराष्ट्र मन्त्री बल्ल आज जानुभयो र यो नेपालले 1950 को सन्धिको पुनरावलोकनको कुरो धेरै पहिलादेखि उठाएको कुरो हो र यो कुरोलाई एड्रेस गरेर बाइलेटरल रिलेसन इन्क्लुडिङ ट्रेड, टुरिज्म, अनि त्यसपछिलाई आएर तपाईँको चाहिँ यो के अरे बााउन्ड्रीको इस्युलाई पनि समेट्ने कुरो छ, कोभिड-19 को कोअपरेसनलाई पनि समेट्ने कुरो छ। होइन, भोलि उहाँहरूले केही पनि गर्न सक्नु भएन र फर्किनु, ऋतुआद फर्किनु हो भने भोलि नै यसको आलोचना गरौँला होइन। तर अब अहिले जाँदै नै हामी त्यति सशङ्कित हुनुपर्ने जरुरी छैन कि जस्तो लाग्छ। र अनि एउटा के पनि अहिलेको चाहिँ स्मरणीय छ भनेदेखि पहिला यो कमिटी लेभलको यस्तो किसिमको चाहिँ नि आमन्त्रण र यस्तो किसिमको जाने प्रक्रिया थिएन। अलि नितान्त इन्डिभिजुअल नेचरको, पर्सनल नेचरको यस्तो किसिमको थियो। तर अहिले चाहिँ नि यो परराष्ट्र मन्त्री लेभलकै जुन किसिमको चाहिँ नि भएको छ, एजेन्डा वाइज नै छलफल गर्ने भनेर भन्ने भएको छ, यसबाट हामी अप्टिमिस्टिक त हुनैपर्छ होइन। तर यसको मतलब के होइन भोलि सबै कुरा त्यहाँबाट मिलेर आउँछ भनेर भन्ने कुरो त होइन, पक्कै पनि होइन। त्यो भएन भने त्यतिखेर आलोचना गरौँला। अहिले नै हामी साह्रै सशङ्कित हुनुपर्ने स्थिति होइन कि जस्तो मलाई लाग्छ। म हिमाल शर्माज्यूकोमा अलिकति एड गर्दै भन्छु। जस्तो यस अगाडिको परिदृश्यहरूलाई हेर्दाखेरि भारतीय रका प्रमुख रातारात आए, बालुवाटारमा भेटे गए, त्यसपछि लगातार चौथो भिजिट भएको छ भारतको तर्फबाट एकतर्फी रूपमा। र अहिले त्यो चौथो भ्रमणको रिजल्ट अन्तिम भनेको नेकपाभित्रको विवाद चाहिँ उग्र रूपमा देखियो। नेकपाभित्र सत्तारूढ दललाई छिन्न भिन्न गरिसकेपछि अब नेपालको तर्फबाट चाहिँ परराष्ट्र मन्त्री भारतमा जानुले कति अपेक्षित हुन सक्छौँ, हामी कति आशा गर्न सक्छौँ यो भ्रमण, यो छलफल नेपालको सन्दर्भमा नेपालको हितमा होला भनेर? यो सरकारको नीति अनि त्यसपछि सरकारको एउटा चाहिँ नि यो भनौँ न विशेष गरी परराष्ट्र नीति र पार्टीको आन्तरिक जुन यो एउटा विभाजनको सङ्घारमा पुगेको, अब विभाजन नै भनौँ भने निर्वाचन आयोगले विभाजन डिक्लेयर गरिसकेका छैन, संविधान त कानुन त विभाजन भनिसक्न पनि अलि मिल्दैन होला है। अब यो किसिमको परिप्रेक्ष्यमा जुन यो सरकारले जस्तो नेपालमा कालापानी, लिम्पुयाधिरा लगायतका क्षेत्रहरूलाई, लिपुलेखलाई समेटेर जुन नक्सा सार्वजनिक गर्यो, त्यहीबाट पनि यो सरकारको एउटा कमिटमेन्ट टु नेसनल इन्टिग्रिटी, जोग्राफीको चाहिँ नि एउटा बचाउने पक्षमा त सरकार लागेकै देखिन्छ। अब यसलाई खाँचो कार्यान्वयनको हो र त्यो इम्प्लिमेन्टेसन लेभलमा मलाई लाग्छ त्यति प्रभावकारिता कमै हुन्छ। यो हाम्रो आन्तरिक कुरो हो, आन्तरिक विषयवस्तु हो यो पार्टी विभाजन भनेर भन्ने कुरो। यो आन्तरिक विषयवस्तुले सरकार त आखिर सरकारको परराष्ट्र मन्त्री उहाँ नै हुनुहुन्थ्यो र परराष्ट्र मन्त्रीले अब सरकारको रिप्रेजेन्ट गर्ने हो र चाहिँ नि सरकारले नक्सामै प्रतिबद्धता देखाइसकेर चाहिँ नि प्रतिनिधि सभामा पेश गरेर, पार्लियामेन्टमा पेश गरेर त्यो पारित पनि भइसक्या र सरकारले नै यो संसदलाई चाहिँ नि रिक्वेस्ट गरेर चाहिँ यो पारित भइसक्या परिप्रेक्ष्यमा अब यसले खासै भारतले चाहिँ नि केही पनि जुन यहाँले आशंका गर्नुभएको छ नेपालको केही पनि एड्रेस हुँदैन कि भनेर भन्ने त्यस्तो अवस्था अहिले म अलि देख्दिनँ। अलि म छिनालेर भने त म पछि उहाँसँग जान्छु। 1950 को सन्धि कम्युनिस्ट आन्दोलनमा जहिलेदेखि हुँदै आयो त्यो पुनरावलोकन हुनुपर्छ, यो नेपालको हितमा छैन भन्नेमा छ। अहिले कालान्तरमा आउँदाखेरि राप्रपा, कङ्ग्रेस लगायत पनि त्यसमा सहमत भएको देखिन्छ। त्यो 1950 को सन्धि चाहिँ पुनरावलोकन गर्ने सन्दर्भमा नयाँ दिल्लीको टेबल वार्तामा परराष्ट्र मन्त्री स्तरमा होला या नहोला? 1950 को सन्धि बाइलेटरल रिलेसन भनेर एजेन्डामा दिइएको छ र 1950 को सन्धिको पुनरावलोकनको इस्यु पनि हुनुपर्छ होला होइन? आशावादी हुनु। अनि लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषय, त्यो लिपुलेखको विषय चाहिँ दुवै पक्षका जस्तो मैले बुझेअनुसार, म त्यति अब धेरै नै बुझ्न पाएको त छैन यो विषयवस्तु, आज मात्र परराष्ट्र मन्त्री जानुभएको छ।
मैले बुझेअनुसार यो चाहिँ नि दुवै पक्षबाट कमिटीमा होमवर्क गरेर फेरि छलफल हुने भनेर भन्ने जस्तो किसिमका कुराहरू सुनेको छु मैले। तैपनि एड्रेस त हुने कुरो छलफलमा चाहिँ आउँछ, छलफलमा आउँछ भनेर भन्ने कुरोमा आशावादी हुन सकिन्छ। विशेष गरेर अब यो कोभिडको उसमा त अब करिब करिब अब स्पेसिफाइड नै भएको छ होइन। कोभिड-19 कोभिड भारतद्वारा नेपालमा सञ्चालित आयोजना त त्यो छँदैछ, देखावटी थियो। तर हाम्रो नेपालको आवश्यकता, नेपालीहरूले के चाहना गरेका छन् भन्ने कुरा त सरकारले प्राथमिकता राख्छ या राख्दैन भन्ने चाहिँ सवाल हो। हिमालज्यू, अब यहाँको क्रान्तिकारी आन्दोलन छ, चाहे 10 वर्षको जनयुद्धमा होस्, चाहे त्यस यताको अहिले खुला राजनीतिमा होस्, सीमाको विवादलाई यहाँहरूले बढी जोडतोडका साथ उठाउनुहुन्छ। 1950 को सन्धि चाहिँ अहिलेको सन्दर्भमा उठाउनु पर्ने र त्यसलाई पुनरावलोकन गरेर संशोधन गर्नुपर्ने आवश्यकता हो या होइन, अथवा यो सरकारले अहिलेको बेलामा कुरा गर्न आवश्यक छ या छैन? 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा अहिले मात्रै उठेको होइन। यो पहिल्यैदेखिबाट उठाउँदै आएको विषयवस्तु हो र अघिल्ला प्रधानमन्त्रीहरू पनि भारत भ्रमणमा जाँदाखेरि यी इस्युहरू चाहिँ नि उठाइएका थिए, तर कुनै एउटा साबुने पानीका फोका जस्ता हुने के त्यो उठाउने मात्रै, अनि इन्डियाले त्यसलाई चासोको विषयवस्तु नबनाउने त्यस्तो थियो। र यो 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्दछ, यो कुरामा हामीले जोडतोडका साथ नेपाल राष्ट्र नै एक ढिक्का भएर हामीले यो विषयवस्तु क्लियर गर्नुपर्छ अथवा केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ अहिलेको आजभोलि नै त्यो कतिको निष्कर्षमा पुग्ला भन्ने चाहिँ कुराको हो। इन्डियाको चाहिँ नि चरित्र त हामीले देखेकै छौँ। नेपालमा जब पोलिटिकल क्राइसिस पर्छ त्यति बेला जो कमजोर हुन्छ सत्ताधारीलाई उनीहरू च्यापेर आफ्नो स्वार्थ पुरा गर्न प्रयास गर्ने जो पहिलेको प्रवृत्ति थियो, त्यो प्रवृत्ति चाहिँ अहिले पनि उजागर भएको छ होइन। एमा शङ्का मैले त्यो मानेमा गरेको। अहिले ओली सरकार भारतद्वारा प्रभावित या अलिकति ओली सरकारमा हस्तक्षेप देखिन्छ? त्यो कुरा त दुनियाँले बुझेकै छ नि अहिले त। त्यो कुरा त अहिले उहाँले वैशाखमा चाहिँ मलाई भारतले चाहिँ हटाउन खोज्यो र हाम्रा नेताहरूले पनि मलाई त्यो चोमचो मिलाउन खोज्यो भन्नुहुन्थ्यो। कोही अहिले त भन्नुभएको छ मलाई भारतले चाहिँ नि के अरे अविश्वासको प्रस्ताव राख्न लाएर नेताहरू लाएर अनि मैले संसद बिगार्नु भन्नुभएको छ कहीँ? अहिले भारतको उच्चारण गर्नुभएको छ देख्नु भएको छ अहिले कहीँ? भारतीय मिडियाहरूमा चाहिँ बरु देख्नु भएको छ। अब भारतीय मिडियालाई त त्यहाँ ल्याउनु अब त्यो कुरा त पछि खुल्दै जान्छ, त्यो कुरा खुल्दै जाला नि त। के छ यसमा? केही छ यसमा? मेरो एउटा कुरो छ। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओली वास्तवमा भारतको अहिले चाहिँ आएर प्रभावमा पर्नुभयो र त्यही आफ्नो सत्ता समीकरण र सत्ता जोगाउनुको निम्ति अहिले भारत परस्त भएर जानुभयो भन्ने जुन आरोप छ त्यसलाई अहिले यसरी आरोपै लगाइहाल्नु पर्ने स्थितिमा म चाहिँ देख्दिनँ। त्यो आरोप किन लाउनु पर्ने स्थितिमा म देख्दिनँ भने अलिकति यसमा मानिसका पृष्ठभूमिलाई पनि हेर्नुपर्ने हुन्छ। जब केपी शर्मा ओलीको अघिल्लो सरकार थियो, योभन्दा पहिलाको, त्यो सरकारको पालामा र संविधान जारी गर्ने बेलामा पनि भारतले गरेको नाकाबन्दीको विरुद्ध पनि डटेर प्रधानमन्त्री केपी शर्मा ओलीले सामना गर्नुभएको त्यो हाम्रै अगाडि चाहिँ नि अस्तिको इतिहास छ, धेरै वर्ष पहिलाको इतिहास होइन। नम्बर 1। अब नम्बर 2 चाहिँ के हो त भनेर भन्दाखेरि नेपालको नक्सा वास्तवमा जुन सार्वजनिकसम्म गर्दा पनि एउटा तरङ्ग भारतमा कत्रो कोभिड-19 को लकडाउनमा हामी चाहिँ नि बसिराखेका बेला हामीले सारा मिडियाहरू हेरिराखेका हो। भारतमा कुनैको धेरै विरोध भयो नेपालको प्रधानमन्त्री भने कसको विरोध हो त भनेर भन्दाखेरि केपी शर्मा ओलीको विरोध हो। के कारणले त भनेर भन्दाखेरि नेपालमा नक्सा नेपालले आफ्नो साबिकको विभागलाई समेटेर नक्सा सार्वजनिक गरौँ। नक्सा फर्मलाइज त भयो, संविधानको अनुसूचीमा पनि समावेश भयो भनेपछि यी राम्रा कुराहरू पनि भएका छन् नि। वास्तवमा यो राम्रा कुराहरू भएको छन् र चाहिँ नि अब एउटा कुनै अमुक चाहिँ नि डिप्लोमेटिक च्यानलबाट आयो र उसले चाहिँ नि भेट्यो भनेर भन्दैमा त्यसले चाहिँ नि संसारै बिगारिहाल्यो र केपी शर्मा ओलीलाई भारत परस्त गराइहाल्यो भनेर भन्ने जुन आशंका छ, केपी शर्मा ओलीका विगतका जुन त्यो 2-3टा चाहिँ नि एउटा सिग्निफिकेन्ट अरू नेताहरूले गर्न सकेका कामले गर्दाखेरि जुन यो नक्साको एउटा कुरो र चाहिँ नि बरु नाकाबन्दी बेहोरेर भए पनि भारतसँग परस्त नभएर संविधान जारी गर्नलाई चाहिँ नि एउटा प्रतिबद्धता, यो 2टा कुरोले गर्दा म चाहिँ अहिले शङ्का गर्नु पर्दैन कि भन्ने ठान्छु। हजुर, अहिले हामीले यो बहसमा ल्याउनु पर्नको कारण चाहिँ विगतका हरेक यो कालखण्डमा परिवर्तित सरकारहरूले जुन नेतृत्व गर्यो तत्काल भारत भ्रमणमा जाने अनि अप्ठ्यारो परिस्थितिमा वार्तामा बस्ने अनि सन्धि सम्झौता हुँदाखेरि नेपाल ठगिने कुरा छ। चाहे महाकालीको कुरा गरौँ चाहे अन्य हरेक गण्डकीको कुरा गरौँ, हरेकमा छ। यसपटकको वार्तामा नेपाल नठगियोस्, हामी त्यही मात्रै काम गर्छौँ। नेपाल नठगियोस् त्यसको निम्ति सचेत हुनु र चाहिने आशंका व्यक्त गरेर झकझक्याउनु चाहिँ ठिकै कुरो हो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि भारत परस्त हुनबाट बचाउ गर्छ।
रोक्छ। अब म आन्तरिक राजनीतिमा जान्छु, घरेलु राजनीतिमा। अहिले घरेलु राजनीति निकै कमजोर अवस्थामा छ। 74को जनादेशले बलियो जनमत दिए पनि अहिले फुट देखिन्छ। अब यहाँहरूको भनाइअनुसार त भारतकै यसमा हात छ भन्ने पनि छ, अर्को पक्ष भन्छ फेरि चिनको हात पनि छ भन्ला होइन। यसमा म जान्न अहिले नेकपाभित्र जुन विवाद छ नि, आधिकारिकताकै विवादको कुराहरू, किनभने हामीले श्रृङ्खलाबद्ध धेरै विषयमा कुरा गरेका छौँ। अब हामी अन्तिममा जाउँ, निष्कर्षमा आउनै पर्ने अवस्था छ होइन। नेकपाको आधिकारिकता विवाद के हो, जबकि अब यो वार्तामा बस्नुभन्दा अगाडि अब आधिकारिक कसैले दाबी गरेका थिएन भनेको छ। अहिले बालुवाटार पक्ष प्रधानमन्त्री केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यो पक्षधरले चाहिँ निर्वाचन आयोगमा आफू मूल पार्टी भएको भनेर दाबी गरेको अवस्था छ। अब के मूल पार्टी ओली नेतृत्वमा रहेको नेकपा हो? पहिलो कुरा त जो आधिकारिताको निम्ति उसले पत्र पठायो पहिला निर्वाचन आयोगले, हामी बहुमत जो अहिले मल्टी पार्टी सिस्टममा बहुदलीय प्रणालीमा हामीहरू जो छौँ, हामी चाहिँ नि कमिटीमा चाहिँ नि बहुमतले नै कमिटीलाई फर्मेसन गर्ने हो। अध्यक्ष पनि त्यसैले बनाउँछ, महासचिव त्यसैले बनाउँछ, विधान संशोधन त्यसैले गर्छ, निर्णयहरू त्यसैले अगाडि बढाउँछ, बहुमतको प्रणाली चाहिँ नि लागू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अध्यक्ष एकचोटि भइसकेपछि सधैँभरि चाहिँ नि म नै सर्वेसर्वभौम भन्न हाम्रो चाहिँ नि विधानले चाहिँ दिँदैन। त्यो भएको कारणले गर्दा हामीले आधिकारिता चाहिँ नि प्रस्तुत गर्ने होइन भन्ने चाहिँ हाम्रो कुरा छ। हामी बहुमतमा छौँ, हाम्रो चाहिँ शनाखत आवश्यक हुन्छ। निर्वाचन आयोगले केन्द्रीय कमिटीमा बुझाइएका 441 जना सदस्यहरूको शनाखत गरोस् होइन, कहाँ चाहिँ उसको चाहिँ नि बहुमत छ, त्यो मान्न हामी तयार छौँ। तर हामी आधिकारिता हौँ है भनेर हामी चाहिँ नि पेस गर्न हामी गएका छैनौँ। किनभने जोले यो पार्टीलाई विभाजन गरेर होइन भिन्नै पार्टी बनाउनु भएको छ अथवा उहाँले दावा गर्न जानुभयो भने उहाँले चाहिँ दावा गर्ने कुराहरू स्वाभाविक छ। किनभने दावा गरेर प्रमाण पुऱ्याउनुहोस्, ल्याउनुहोस्, त्यो कुरा चाहिँ ठुलो कुरा छैन। तर अहिले चाहिँ जहाँ बहुमत छ, जहाँ बहुमतको निर्णय हुन्छ, जो विधानमा उल्लेख भएको छ, विधान बमोजिम पार्टी चल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि आधिकारिताको निम्ति हामी निर्वाचन आयोगमा गएको होइन। तपाईँहरू फेरि जाने तयारीमा हुनुहुन्छ? होइन, हामीले उसले पठाएका प्रश्नहरूलाई चाहिँ नि प्रश्न सही तरिकाको प्रश्न आउनु पऱ्यो भन्ने चाहिँ कुरा ठिक छ, आएको छैन अहिले। हामीले चाहिँ हाम्रा चाहिँ नि अरू दस्तावेजहरू पठाउने कुरा, हाम्रो चाहिँ नि अद्यावधि गराउने कुरा, हाम्रा चाहिँ नि शनाखत आवश्यक पऱ्यो भने शनाखत गराउने कुरामा हामी तयार नै छौँ। तर हामी चाहिँ नि त्यो माग लिएर, चुनाव चिन्हको माग लिएर, आधिकारिता माग लिएर हामी गएको होइनौँ। तर अहिले विवाद भएको हुनाले निर्वाचन आयोगले हेरेको छ। निर्वाचन आयोगमा जुन नेकपाको विवाद छ नि, मागदाबी भइरहेको छ, आयोगले पत्र पठाएको छ, जवाफ गएको छ। यो आधारमा हेर्दाखेरि यो विवाद कसरी टुङ्गिन्छ कानुनको आँखाबाट हेर्दा? यो कानुनको आँखाबाट हेर्दाखेरि के छ भने अब वास्तवमा यो पार्टीको विधानले के भन्दो रहेछ भने जस्तो कुनै पनि बैठक बोलाउनको निम्ति अध्यक्ष र महासचिवले चाहिँ नि अध्यक्षको समन्वयमा रहेर महासचिवले बैठक बोलाउने भनेर भन्ने छ। अब त्यो किसिमको कुराहरू सुरुदेखि नै हुन सकेका छैन। अब यसरी चाहिँ नि अब जस्तो बहुमतको कुरो जुन बहुमत सदस्यहरूले पार्टीभित्र नभई विभिन्न स्थलहरूमा बसेर जुन बहुमत सदस्य भनेर चाहिँ जुन गरियो, त्योभन्दा पनि वास्तवमा आधिकारिक त बैठक नै हो कि, र त्यो बैठक वास्तवमा बोलाइएको स्थिति र अवस्था छैन। अब रह्यो कुरो अब अध्यक्षको कुरो, अध्यक्ष चाहिँ नि महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, वास्तवमा एकदमै निर्वाचित अध्यक्ष हो। र अहिलेको अध्यक्ष चाहिँ नि अब दुईवटा अध्यक्षको चाहिँ नि एकतापछि 2075 साल असार 5 गते फर्मल्ली एकता भयो। एकतापछि दुईवटा अध्यक्षको चाहिँ नि परिकल्पना गरियो होइन, प्रथम अध्यक्ष र चाहिँ नि द्वितीय अध्यक्ष भनेर भनौँ न बोलचालको भाषामा। तर त्यहाँ त दुईवटा अध्यक्ष छ। तर बालुवाटारले भन्दा त लिखित रूपमै विधानमै भएको पहिलो नम्बर र दोस्रो नम्बर भने जस्तो होइन। अब प्रथम र दोस्रो अध्यक्ष भइसकेपछि अब यो वास्तवमा यो निर्वाचन आयोगको सबजुडिस स्थिति हो होइन। निर्वाचन आयोगले अब आज त दुवै पक्षले होइन, अब अहिले दुवै स्टेक होल्डरहरूले चाहिँ नि आफ्नो लिखित जवाब नै पेश गरेका स्थिति छ। लिखित जवाब पेश गरेका स्थितिमा अब निर्वाचन आयोगले सबै प्रमाणहरू हेरेर गर्ने त गरि नै हाल्छ होइन। तर वास्तवमा अब यो बाहिर भएको भेलाबाट चाहिँ नि हाम्रो यति चाहिँ नि सदस्यमा बहुमत भनेर भनिया त्यो कुरा आइहाल्यो बहुमतको होइन। मैले यहाँकोबाट स्पष्ट बुझ्न खोजेको चाहिँ जसले सरकारको नेतृत्व गर्छ त्यसले अध्यक्षको दाबी गर्छ, त्यसले नै आधिकारिकता पाउने हो, या
कुल सदस्य सङ्ख्याको केन्द्रीय सदस्य सङ्ख्याको बहुमत जता छ सरकारको- त्यसले चाहिँ आधिकारिकता पाउने हो। होइन, सरकारको नेतृत्व गरेका किसिमले त आधिकारिकताको ऊ हुँदैन। जस्तो के भनेदेखि यो पार्टीको विधानअनुसार यो अधिवेशन हुनलाई अब जस्तो चाहिँ 2 वर्ष पुगेपछि हुनुपर्ने र त्यसको निम्ति चाहिँ नि यो के अरे सदस्यहरू थपेर कार्य समिति विस्तार गरिसकेका अवस्था छ अहिले। त्यो आधिकारिक छ, त्यो भ्यालिड छ, त्यो विधान सम्मत छ त्यो? होइन, अब त्यो चाहिँ नि अब पार्टीको विधान सम्मत नै छ, त्यो विधान सम्मतै छ त्यो। म यहाँलाई रोकेँ, यहाँलाई त्यो अधिकार उहाँले विधान सम्मत छ भन्नुभएको छ नि, जबकि बालुवाटार पक्षबाट जुन केन्द्रीय सदस्यहरू थप गरिएको छ। पहिलो कुरा त के हो भने हाम्रो पार्टी 2टा पार्टी विघटन भएर 2075 जेठको 3 गतेका दिन नयाँ पार्टी गठन भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2टै पार्टी विघटन भयो। को महाधिवेशनमा आयो भन्ने चाहिँ कुरा हुँदैन त्यहाँ, होइन। प्रचण्ड हेटौँडा महाधिवेशनमा आयो होलान्, अब 9औं महाधिवेशनबाट ओली आयो होलान्, त्यो हिसाब अहिले विधानले देख्दैन। उहाँहरूले 2टा अध्यक्ष बनाएको केन्द्रीय कमिटी, मौजुदा केन्द्रीय कमिटीले 2जना अध्यक्ष बनाएको हो, होइन, कार्यविभाजन गरेको हो। त्यो 2जना अध्यक्षमा कोही पहिलो कोही दोस्रो भन्ने कुरा पनि उल्लेख भएको छैन, होइन। 2टा अध्यक्ष विधानअनुसार बनाएर अब त्योभन्दा अगाडि पूर्ववत पार्टीमा कसले जितेर आयो, कहाँ के गयो, त्यो हिसाब किताब हुने कुरा भएन। किनभने हाम्रो अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान जुन छ अहिले, त्यो विधानअनुसार हामी चाहिँ सञ्चालित हुने हो। जहाँसम्म लाग्छ अब त्यो विधानमण्डल बाहिर बस्नुभयो भन्नुभयो उहाँले, बैठक कहाँ बस्ने हो? पार्टी कार्यालयमा बैठक बोलायो भने प्रधानमन्त्री आउनुहुन्न, सुरक्षाको थ्रेड भयो हुन्छ भन्नुहुन्छ उहाँले, होइन। अब बालुवाटार बैठक बस्न गयो, माथिबाट तलबाट तल झर्नुहुन्न, होइन, कोसीबाट तल झर्नुहुन्न, आउनुभयो एकैछिन बस्नुहुन्छ जानुहुन्छ, बैठकबाट भाग्नुहुन्छ, बैठक बस्न मान्नुहुन्न। उहाँ यदि चाहिँ नि बहादुर हो अथवा चाहिँ कम्युनिस्ट हो, एउटा चाहिँ नि एकदम उहाँसँग त्यस्तो किसिमको चाहिँ नि मूल्य मान्यता थिए भने बैठकमा आएर आफ्नो कुराहरू किन राख्न सक्नुहुन्न? किन भाग्नुहुन्छ? बैठकदेखि किन तर्सिनुभयो? जब कार्की ब्याङ्केटमा जो बैठक भयो, त्यो बैठक त चाहिँ नि अध्यक्ष समेत भएको चाहिँ नि बैठकले, त्यो 2टै अध्यक्ष भएर तोकिएको बैठक हो। जहाँसम्म महासचिवले बोलाउने भने त्यो त सहज परिस्थितिको कुरा हो नि त। महासचिवले बोलाउने, त्यो त कार्यालय सचिवले लेख्ने, कसले माइनेट उतार्ने, त्यो त प्राविधिक कुरा हुन् नि। मुख्य कुरो त कमिटीको बहुमतीय प्रणाली हो कि होइन? सके सहमति गर्ने, सहमति कायम हुन सकेन भने बहुमतीय प्रणालीमा जाने, बहुमतको निर्णय सर्वमान्य हुनेछ भनेर त विधानमा लेखेकै छ नि त। त्यहाँ त विधानमा सकभर सहमति कायम गर्ने। बाइ द वे सहमति कुनै विषयमा सहमति हुन सकेन भने, होइन, बहुमतीय हिसाबले चाहिँ नि त्यसलाई चाहिँ नि जनवादी प्रक्रियाद्वारा त्यसलाई चाहिँ नि छिनोफानो लगाउने भनेर त हाम्रो विधानमै लेखेको छ नि त। भन्दाखेरि यो बाहिर बसेर के बालुवाटारमा बसेर मिटिङ गर्दा एकदम आधिकारिक हुने, त्यो पार्टीको हुने, अनि पार्टीले चाहिँ नि तोकेको स्थानमा चाहिँ गएर गर्दाखेरि चाहिँ नि आधिकारिक नहुने भन्ने कुरा हुन्छ र? त्यो हुँदैन। त्यो भएको हुनाले उहाँले आफै डाकेको बैठक हो, त्यो तोकेको बैठक हो। त्यो बैठक त तोकिएको बैठक हो। तोकिएको बैठकमा उहाँहरू चाहिँ आउनु, त्योभन्दा अगावै नै संसद विघटन गरिदिनुहुन्छ, घटनाक्रमहरू चाहिँ नि, होइन, अतिरञ्जित बनाएर अगाडि लैजानुहुन्छ। पार्टीले त स्टेप लिन्छ नि त, पार्टी हो, यो पार्टीले त स्टेप त लिन्छ त आखिरमा। भन्दाखेरि जो आधिकारिकताको कुरा जुन छ, पार्टीमा सहमति कायम हुन सकेन भने बहुमतीय प्रणाली लागू हुने भनेर विधानमा उल्लेख भएकै छ। तपाईँ बारम्बार तपाईँले भन्नुहुन्छ अध्यक्षले बोलाउने, महासचिवले बोलाउने, अध्यक्षले भन्ने, महासचिवले बोलाउने, यी त प्राविधिक कुरा नगरौँ न। यहाँ त कुरा विधानअनुसारको कुरा गरौँ न। विधान बमोजिम के हुन्छ भन्दाखेरि चाहिँ नि जब चाहिँ विवादहरू सिर्जना हुन्छ, जब एजेन्डाहरूको बारेमा चाहिँ निर्णायक प्रक्रियामा हामी चाहिँ पुग्छौँ, त्यति बेला चाहिँ समझदारी कायम हुँदैन, त्यति बेला बहुमतीय प्रणाली लागू हुन्छ, जनवादी प्रक्रिया प्रणाली लागू हुन्छ भनेर त हामीले भनेकै छौँ नि त। हजुर, यही कुरालाई अधिकारीज्यू उहाँले भनेको त अझ बुझिने गरी आएकै जस्तो लाग्छ। यहाँलाई अझ थप प्रश्न पार्न सक्नुहुन्छ? होइन, मैले के भन्न खोजेँ भने विधानको पालना भने प्रक्रियासँग पनि रिलेटेड हुन्छ, होइन। लमा पनि, देशको लमा पनि 2 किसिमका कुराहरू हुन्छन्, सब्सटेन्सियल पार्ट र चाहिँ प्रोसिड्युरल पार्ट भन्ने, होइन। अब प्रोसिड्युरल पार्टमा विधानमा लेखिएकै कुरो त्यही हो कि चाहिँ नि अध्यक्षको ऊ अनुसार महासचिवले बोलाउने भनेर भन्ने कुरो लेखिएको हो र त्यो वास्तवमा उहाँहरूको बिचमा सहमति पनि भइसकेका थियो। त्यो सहमति पनि भइसकेका थियो र यसरी छुट्टा छुट्टै मिटिङ बैठक गर्नुपर्ने अवस्था भन्दाखेरि चाहिँ नि त्यो वास्तवमा अब कुन पक्षले अर्को पक्षलाई अन्डरमाइन गरे हो यो कुरो अब उहाँहरूलाई नै थाहा होला, होइन। म त अब वास्तवमा त्यसरी चाहिँ नि अब राजनीतिक भनौँ न पार्टीको चाहिँ नि
अब कमिटी समितिमा बसेका व्यक्ति त होइन, म एउटा चाहिँ नि होइन कानुन व्यवसायी होइन। तर वास्तवमा उहाँहरूको बिचमा चाहिँ त्यो हुनु पर्थ्यो। तर भएन भने हामीले हेर्ने कुरो त त्यही अब विधान हेर्ने हो। विधानमा त त्यही छ। विधानमा अध्यक्षले विधानमा उहाँले भनेको कुरा छैन, बहुमती पनि छ, नभएको पनि छ कि बहुमती नै छ। यदि सहमति भएन भने बहुमती भन्ने नै होला। छ बहुमती त हुने नै हो नि, डेमोक्रेटिक त त्यही नै हो नि। ठिक छ, यो विवादलाई निर्वाचन आयोगले टुङ्ग्यो होला। अहिले त्यही भएर निर्वाचन आयोगको सबजुडिस हो यो। अब यसमा निर्वाचन आयोगले अलिकति म प्रतिनिधि सभा विघटनको तर्फ जाउँ न। ठिक छ। प्रतिनिधि सभा विघटन नेकपाको आन्तरिक किचलोपछिको परिणाम हो, अन्तिम परिणाम हो होइन। कतिपयले यसलाई यो अवैधानिक छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ, प्रधानमन्त्रीले शक्तिको दुरुपयोग गर्नुभयो भन्ने छ। यहाँलाई त्यो लाग्छ या लाग्दैन? वास्तवमा हाम्रो संविधानले म 3-4वटा कुरा क्याटेगोरिकली भन्छु। प्रस्तावनामा संसदीय पार्लियामेन्ट्री प्र्याक्टिसलाई अंगीकार गरेका छ। धारा 74ले शासकीय स्वरूप के हो त भनेर भन्दाखेरि संसदीय अभ्यास र परम्परालाई मान्यता दिएको छ। अब संसदीय अभ्यास र परम्परालाई हामीले हेर्दाखेरि के त भनेर भन्नुहुन्छ भनेदेखि अस्ट्रेलिया, क्यानाडा, इन्डिया सबैतिर हेर्नुहोस्, यो वास्तवमा चाहिँ नि प्राइम मिनिस्टरले चाहिँ नि अब भनौँ न प्रतिनिधि सभाबाट अब मुलुकको चाहिँ नि हित र यो प्रतिनिधि सभाबाट सरकारले चाहिँ नि काम गर्न सक्दैन भनेर भन्ने कुरो भइसकेपछि विघटनमा जाने प्राइम मिनिस्टरको चाहिँ नि एउटा राइटको रूपमा, त्यो राइटको रूपमा चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ नि एक्सेप्टेड गरिएको छ र त्यही कुरो हाम्रो अब संसदीय परम्परा हो, स्वीकार। यहाँले धारा 74लाई उल्लेख गर्नुभयो। धारा 74मा शासकीय स्वरूपको कुरो छ। तर राष्ट्रपति कार्यालयबाट जारी भएको पत्रमा धारा 74 उल्लेख छ कि धारा 76 र 85 छ? मैले तपाईँले भन्न खोज्नुभएको क्वेसन के को चाहिँ एन्सर गरे भनेर भन्दाखेरि संसदीय अभ्यास र परम्परा भन्ने त छैन राष्ट्रपतिको। तर संविधानमा के छ भन्ने कुरा होला नि। संविधानमा छ त भनि बेलाको के प्र्याक्टिस छ भनेर नेपालको संविधानलाई संसदीय अभ्यास र अभ्यासलाई हामीले स्वीकार गर्यौँ। शासकीय स्वरूपमा संसदीय अभ्यासलाई हामीले स्वीकार गर्यौँ। संसदीय अभ्यासमा प्रधानमन्त्रीले डिजोल्युसन गर्ने अधिकार राख्नुहुन्छ। नेपालको संविधानको कुन चाहिँ धारामा छ यो कुरा? नेपालको संविधानको धारा 76मा छ। अघि तपाईँले त 74 को कुरा गर्दै हुनुहुन्थ्यो। होइन, अघि 74मा शासकीय स्वरूपको संसदीय अभ्यासलाई जोड्या के मैले लिङ्क गरेँ। यो चाहिँ ओल्ड राइट लोकतान्त्रिक शासन व्यवस्था छ त्यहाँ यो प्रयोगमा आउँछ भन्ने कुरा होइन। तर नेपालको संविधानले त त्यसलाई हेरेको छैन। हजुर, नेपालको संविधानले त त्यो लेखेको छैन नि होइन। नेपालको संविधानले लेख्यो। संविधानले किन, मैले यहाँ संविधान नै ल्याएको छु नि, म तपाईँलाई ठिकै छ। त्यो संविधान हेरेर हामी फेरि गरौँला। शासकीय स्वरूप चाहिँ संसदीय चाहिँ नि त्यसमा प्रधानमन्त्रीले विघटन गर्न पाउने अधिकार छ भन्नु हो यहाँले। जब संसदीय अभ्यासलाई हामीले अपनायौँ, अपनाइसकेपछि त्यो स्वतः अंगीकार गरिन्छ। प्रधानमन्त्रीको चाहिँ नि विघटनको राइट भएको मानिन्छ। एक कुरो संसदीय अभ्यास र परम्परा त्यो विज्ञप्तिमा छ, विज्ञप्ति भनौँ र मन्त्री परिषदको निर्णयबाट गएको पत्रमा पनि त्यो कुरो उल्लेख छ। अनि अर्को कुरो के त भनेर धारा 76 को 7ले त क्लियरली नै भनिदिएको छ नि। धारा 76 को 7ले त चाहिँ नि विघटन प्राइम मिनिस्टरले गर्न पाउने भनेर भनेको छ। अहिलेको परिस्थिति अनुसार छ त्यो? अहिलेको परिस्थिति अनुसार भन्नाले के भन्न खोज्नुभयो? जस्तो जुन संसद मार्फत चाहिँ प्रधानमन्त्री हुनुभयो, जुन मतबाट, जुन विश्वासको मतबाट, त्यो मतका अनुसार चाहिँ त्यो तपाईँले भनेको 76 को 7ले दिन्छ। 76 को 7 यस्तो छ हेर्नुहोस्। 76 को 7मा पहिला यो सरकार भने 76 को 2 अन्तर्गत, त्यसपछि यो सरकारले विश्वासको मत प्राप्त गर्यो किनभने पार्टी पनि एकीकरणको प्रक्रियामा थियो। अनि त्यसपछि चाहिँ नि विश्वासको मत प्राप्त गर्यो। विश्वासको मत प्राप्त गरिसकेपछि यो सरकार 208 जनाको विश्वासको मत प्राप्त गरेको छ होइन। अनि त्यसपछि यो सरकार चाहिँ नि करिब झन्डै 2/3 जस्तो 64% कमान्ड गर्ने सरकार हो होइन। अनि यो सरकारको स्ट्याटस के भयो त 76 बमोजिमको सरकारमा परिणत भयो। जब 76 बमोजिमको सरकारले अब चाहिँ नि आफ्नो पार्टीभित्र आन्तरिक कलह छ, पार्टी विभाजन, दल विभाजन भइसक्या भनेर विश्वासको मत त रिलेटेड त धारा 100 हो, धारा 100 हो। अब दल विभाजित भइसक्या भनौँ भने दल विभाजनको डिक्लेरेसन पनि भएको छैन। अब यो अवस्थामा यो 2 वर्ष बाँकी 2 वर्ष पनि किन यो खेर फाल्ने त?
अब गर्नुपर्ने काम त थुप्रै छन्। प्रस्तावनामा पनि समृद्ध नेपाल सुखी नेपालीको जुन यो पार्टीले पनि एकीकृत भइसकेका पार्टीले पनि यो कुरो ल्याएको छ, नेकपाले पनि आफ्नो उसमा घोषणापत्रमा। अनि त्यसपछि प्रस्तावनामा पनि त्यही छ। अनि त्यसपछि चाहिँ नि अब कोभिडको छ, सारा कुराहरू कार्यान्वयन, अब यो चल्नेवाला त छैन नि त। अब यसमा जिसमा भन्नुहुन्छ प्रधानमन्त्रीको कदम 100% सही छ या अलिकति मिलाएर हेर्दाखेरि सही नै जस्तो देखिन्छ? होइन, प्रधानमन्त्रीको कदमलाई यस्तो छ कि अब यो पनि वास्तवमा अदालतमा विचाराधीन विषयवस्तु भइसक्यो होइन। अब भोलि सर्वोच्च अदालतको भर्डिक्ट आउँछ, त्यसलाई हामी सबैले एक्सेप्ट गर्नुपर्छ। अघि धाराको कोट गरेर त यहाँले त सही छ भन्ने नै भन्नुभएको थियो। होइन, सही छ। अब बुझिने गरी शब्दमा सही छ भनेर भन्ने चाहिँ बुझिने गरेर मैले भन्नुपर्दा चाहिँ के त भनेर प्रधानमन्त्रीको कदम 100% सही छ या जस्तो धारा 76 को 2 बमोजिम होइन, 2 बमोजिम को 2 वा 2 भन्दा बढी दलको समर्थनमा भएको सरकारले त विघटन गर्न पाउँछ भने त्यो अवस्थालाई पार गरेर विश्वासको मत प्राप्त गरेर आफूलाई समर्थन गर्ने पार्टी नै एक भएर धारा 76 को 1 बमोजिमको बलियो सरकार बनिसकेको र आजका दिनसम्म आइपुग्दा अब 2 वर्ष बाँकी रहँदाको अवस्थामा आएर पार्टी नै विभाजित भएपछि अब प्रतिनिधि सभामा जस्तो भन्नुहोस् न, प्रतिनिधि सभामा एक थोक निर्णय हुन्थ्यो होला होइन। जस्तो एमसीसीका सारा कुरा आइरहेछन्, सारा कुरा अरू छोडिदिउँ, अहिले यो मात्रै विघटनको कुरा होइन, मैले भन्न खोजेँ विघटनको कारणमा पनि जानुपर्छ नि त। त्यो एक थोक निर्णय त हुन्थ्यो होला नि त। तर अब सरकारको तर्फबाट पेश भएका प्रस्तावहरू जस्तो एमसीसी लगायतका कुराहरूमा संसदमा बिजनेसको रूपमा चाहिँ पेशै नगर्नु होइन। संवैधानिक आयोगहरूको अब तपाईँले बुझ्नुभएकै छ, संवैधानिक परिषदको बैठक नबसेर यो यात्रा भनेपछि अब यो कसरी चल्छ? फेरि त्यहाँमाथि पार्टीको चाहिँ नि अहिले चाहिँ नि विभाजनको उसमा चाहिँ नि दुईतिर यो किसिमका चाहिँ नि उयोहरू के अरे क्रिया प्रतिक्रियाहरू हुँदै गएर पार्टी विभाजनको सङ्घारमा पुगे अवस्थामा यो प्रतिनिधि सभाबाट देशको समृद्धिको चाहिँ नि आधार उहाँले देख्नु भएन। नदेखिसकेपछि धारा 85 पनि छ, निर्विकल्प त होइन रहेछ नि त 5 वर्षको। धारा 85 ले यो संविधान बमोजिम प्रतिनिधि सभा विघटन भएमा बाहेक 5 वर्षको कार्यकाल हुनेछ। अनि अर्को पनि म भनिदिन्छु तपाईँलाई, धारा 273 को 8 मा पनि त्यहाँ सङ्कटकालसँग रिलेटेड कुरो हो हुन त, तर पनि प्रतिनिधि सभाको विघटनलाई आत्मसात संविधानले त प्रतिनिधि सभाको विघटनलाई आत्मसात गरेको छ। मैले लिङ्क गर्न खोजेँ, प्रतिनिधि सभाको विघटन संसदीय अभ्यासमा प्रधानमन्त्रीको अधिकारको कुरो हो, त्यसैले प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेको कुरो यो चाहिँ नि कन्स्टिट्युसनल छ र चाहिँ नि ठिक छ भनेर भन्ने कानुनको 9 सिङ हुन्छ भन्छन्। उहाँले कुन चाहिँ सिङको व्याख्या गर्नु भएको छ भन्दाखेरि धेरै बुदाहरू त धाराको कोट गर्नु भएको छ। यहाँले सुनिरहँदाखेरि यहाँलाई केही ऐठन भएको जस्तो लाग्यो, के सहज? मलाई त यो त के भन्नु, अब आफै लाज लागेको हुन्छ कानुनविदले यस्तो कुरा गर्दाखेरि। मलाई त के भन्नु, अब उहाँहरूले कस्तो कानुन पढिराख्नु भएको छ र कसरी व्याख्या गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। उहाँले पोलिटिक्समा आएर बरु पोलिटिकल्ली बरु विषयवस्तुहरू राखेको भए म त्यसलाई चाहिँ अलिकति ग्रहण पनि गर्थेँ होला। पहिलो कुरा त के हो भने उहाँले त 47 सालको संविधानको कुरा गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ अहिलेको संविधानले 2 वर्षसम्म त प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव राख्नै पाइन्न। अनि अरू मुलुकमा किन पाइन्छ त? नत्र संसदीय मुलुकमा किन पाइन्छ? तपाईँको हाम्रो नेपालको संविधानले त 2 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्नै पाइन्न। अरू मुलुक तपाईँले भनेको संसदीय मुलुकमा त पाइन्छ त फेरि। अनि तपाईँको हाम्रो कानुनमा, हाम्रो संविधानमा स्पष्टसँग जे कुरा लेखिएको छ, दिउँसै रात कसैले पार्न सक्दैन। एकछिन अलबलाउन मान्छेहरूले सक्छ होइन, एकछिन अलबलाउन मान्छेहरू सक्छ, तर कानुनमा एउटा चाहिँ 9 सिङ भने पनि यो कानुन, यो अहिले चाहिँ जो निकायहरू छ, सर्वोच्च अदालत लगायत निकायहरू छन्, उहाँहरूले पनि यो संविधानमा टेकेर नै उहाँले निष्कर्ष दिनुपर्छ, दिनुहुन्छ भन्ने मलाई लाग्छ। कसैको एउटा चाहिँ सन्की एउटा लहरको अमेरिकामा ट्रम्पले छोडिदिनु, हारेपछि छोडिदिनु छ, महाभियोग लाउनु पर्ने यस्ता पनि सन्की नेता छन् नि त। हेरेका छौँ नि हामीले अहिले एउटा कुनै नेताको सनकको घरमा झगडा हुन्छ, परिवारमा झगडा भयो भने घरमा आगो लगाउनु पाइन्छ? प्रधानमन्त्रीले घरमा आगो लगाउनु भनेको सिस्टममाथि आगो लगाउनु भएको छैन। उहाँले पार्टीभित्रको झगडालाई लिएर एउटा सिस्टम, एउटा संविधानमाथि उहाँले चाहिँ नि प्रहार गर्नुभएको छ। दुनियाँलाई दुःख दिने काम गरिरहेको छ अहिले उहाँले। भन्दाखेरि हाम्रो संविधानमा जे उल्लेख भएको छ त्यो अनुसार जाने। तपाईँको चाहिँ 47 सालको संविधानमा यो अधिकार थियो। हामीले त 2 वर्षसम्म प्रधानमन्त्रीले अविश्वास प्रस्ताव राख्नै पाइन्न भने लेखेको छ। अस्थिरता हुन्छ भनेर उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव कसैले चाहिँ दर्ता गर्न लाग्यो अरे, मानिलिउँ लाग्यो अरे, ल पार्टीमा चाहिँ सब पार्टीका नेताहरू चाहिँ विपक्षमा भयो अरे, ल फेस गर्नु पऱ्यो नि कि सदनमा गएर फेस गर्नु पऱ्यो आफूले चाहिँ कि पार्टीभित्र संसदीय दल बैठक भयो, संसदीय दलको नेता होइन
संसदीय दलको बैठक बोलाउनु पर्दैन? केपी ओली संसदीय दलको नेता हो नि हाम्रो पार्टीको। संसदीय दलको बैठक बोलाएर चाहिँ उहाँले कन्भिन्स गर्नु पर्दैन संसद विघटन गर्ने? सदनमा गएर आफ्नो विषयवस्तु राख्नु पर्दैन? पार्टीले अप्ठ्यारो बनायो उहाँलाई काम गरेर। केमा अप्ठ्यारो परा? उहाँले राष्ट्रघाती एमसिसी सन्धि जसरी पनि सम्झौता लागू गर्न खोज्नु थियो, पार्टीले सच्याएर मात्रै पास गर्नुपर्छ भनेको छ, यति मात्रै हो। होइन भने संविधानको यात्रामा उहाँले म पनि केन्द्रीय कमिटीको सदस्य कहिले आएर ल मेरो भिजन यो छ उखान टुका बाहेक उहाँले कहिले भन्नुहुन्छ? भिजन दिनु पऱ्यो नि नेतृत्वले। नेतृत्व नै समस्या भयो हाम्रो मुलुकमा त। नेतृत्व भनेको त समाधान हुनुपर्ने हो नि। नेतृत्व आफै समस्या भएपछि त अनि हामीले कहाँ खोज्न जाने भन्दाखेरि लिडरसिप भएन उहाँसँग। एउटा चाहिँ नि 2/3 हाम्रो यत्रो सदनलाई ठेक्ने उहाँसँग सामर्थ्य पनि रहेन, उहाँले सम्हाल्न सक्नु भएन। उहाँले चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ, 1 नम्बर हुनु भन्दै हिँड्नुहुन्छ। 1 नम्बर अध्यक्षले त पार्टीलाई सम्हाल्नु पऱ्यो नि। कसैले कमजोरी गरेको छ भने त कारबाहीको विषयवस्तु राख्नु पऱ्यो नि। उहाँले पार्टी पनि सम्हाल्न सक्नु भएन, उहाँले चाहिँ सदन पनि सम्हाल्न सक्नु भएन, जनमत पनि सम्हाल्न सक्नु भएन। उहाँले जनमतको अपमान गर्नुभएको छ भन्दाखेरि उहाँले अहिले जुन अस्थिरता र अराजकतातर्फ जब मुलुक धकेलिएको छ, शक्ति केन्द्रहरू पनि यही कमजोरी भएको बेलामा चाहिँ नि अगालो मार्न आउने नै हुन्। त्यसमा एकछिन रमाएर हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ भन्दाखेरि यो असंवैधानिक कदम जुन छ यो कुरा चाहिँ नि सच्चिनै पर्छ। अझ हामीले भनेका छौँ कि उहाँले नै आफै क्याबिनेट बैठक बोलाएर, कानुनी त हुन्न होला, राजनीतिक रूपमा त्यसले अर्थ राख्छ। जति जे भए पनि यसको निम्ति सच्याउनको निम्ति अनुरोध उहाँले गर्नुभयो भने हजुर अदालतलाई पनि सजिलो हुन्छ। क्याबिनेटले यो निर्णय गर्न सक्छ? राजनीतिक रूपमा किन सक्दैन? फिर्ता लिनलाई उसले सक्छ। त्यो कानुनी त हुँदैन त्यो कुरा। त्यो कुरा चाहिँ कानुनी त अदालतले नै त्यसलाई चाहिँ नि अन्तिम फैसला उसले दिने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि पनि के हो भने यो कदम चाहिँ नि सच्चिनै पर्छ। होइन भने त मुलुक हेर्नुहोस् चाहिँ भोलि वैशाखमा चुनाव होला, असारमा फेरि चाहिँ एउटा सन्की अर्को प्रधानमन्त्री आउला, उसले चाहिँ विघटन गरिदिएला अनि फेरि उसले 6 महिनाको चुनाव गर्ला, फेरि 6 महिनाको घोषणा गर्ला। यो अस्थिरतालाई होइन यो मुलुकमा चाहिँ नि बारम्बार चाहिँ सरकार परिवर्तन हुने जुन समस्या छ त्यो समस्यालाई हल गर्नको निम्ति संविधानमा चाहिँ नि 2 वर्षसम्म तपाईँको चाहिँ नि अविश्वासको प्रस्ताव राख्न पाइने, 2 वर्षपछि फेरि अर्को कसरी पछि राखेको अविश्वास छ भने फेरि 1 वर्षसम्म राख्न नपाइने हाम्रो संविधानमा उल्लेख भएको विषयवस्तुहरू हो नि त। उहाँले आएर त्यो कुरो फेस गर्न सक्नु पर्थ्यो, काम गर्न दिएन। कहाँ काम गर्न दिएन? उहाँको चाहिँ उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग 2/3 बहुमत छ, कसले दिने काम गर्नु? यो कुरा अघि होइन उहाँले अघि आफ्नो तर्क राख्दा विद्वान महोदयले यो 76(1) अनुसार पनि हो 85 पनि हो भनेर उहाँले धारा दिइरहनु भएको छ। यो सरकार ओली नेतृत्वको सरकारबाट 76(1) अनुसार बनायो कि 76(2) अनुसार बनायो? 76(2) अनुसार बनेको हो यो सरकार। 76(2) अनुसार बनेको हो र 1 को प्रावधानमा पनि आयो भन्ने कुरा मात्रमा म सहमत छु। तर 1 को प्रावधानमा बने पनि विघटन गर्न पाउनुहुन्न। 7 मा गएर 77 मा गएर विघटन गर्न पाउनु त्यसको स्टेपहरू छन्। तर वैधानिकता त यो 76(2) अनुसार हो नि होइन? निर्वाचनमा जाँदाखेरि फरक पार्टी 76(2) पार्टीबाट आएको जनमतलाई मिलेर बनाएको रूपमा चाहिँ यो सरकार त संयुक्त सरकारै हो। संयुक्त सरकार हो, 76(2) अन्तर्गत भएको हो र तपाईँको चाहिँ नि 76(1) अन्तर्गत भयो भने पाउनुहुन्न, 2 अन्तर्गत भयो भने पाउनुहुन्न। यसका केही स्टेपहरू छन्, त्यो स्टेपहरू पार गरिसकेपछि मात्रै सरकार सदनले सरकार बनाउने कुनै पनि सम्भावना देखेन भने त्यस्तो अवस्था रह्यो भने मात्रै मध्यावधि चुनाव हुन्छ। हजुर हो। अब अधिकारीज्यू यो तपाईँले 76(1) को प्रयोग गरे भनेर अहिले तर्क राख्नुभयो, तर यो सरकार त संयुक्त सरकार हो नि, ओली नेतृत्वको सरकार। पार्टी एकता भए पनि निर्वाचन अगाडि जाँदाखेरि 2टा पार्टी गएको थियो, 2टा पार्टी मिलेर आएको बनेपछि यो संयुक्त सरकारको हो भनेर केही अधिवक्ता विद्वान महोदयले भन्नुभएको थियो। अब 76(2) अनुसार संयुक्त सरकार बन्या हो भने त यसले त फेरि अर्को सरकार बन्ने अप्सन नखोजिकन किन विघटनमा गयो भनेर कानुनी प्रश्न उठ्यो नि? होइन, यसमा यस्तो छ कि मैले भने त यो सरकारको फर्मेसनको एट द पिरियड अफ द फर्मेसन होइन गभर्मेन्ट के थियो, यो चाहिँ नि संयुक्त नै थियो। तर अब पार्टी नै एक भइदियो कि अब 76 अब पार्टी पो एक हो त? कानुनले त कानुनको अक्षरले त चिन्दैन नि पार्टी एक भएर। अनि त्यसपछि त्यतिखेर चाहिँ नि मैले अघि चाहिँ नि उहाँले जुन त्यो जेठ 3 गते 75 साल जेठ 3 गते एकीकरण भयो भन्नुभयो नि, त्यो एकीकरणलाई फर्मलाइज गरे होइन त संसदीय दलको नेताको रूपमा चाहिँ नि केपी शर्मा ओलीलाई चाहिँ नि उ गरियो भनेर दिननाथ शर्मा, सुभाष नेवाङ उहाँहरूले सही गरेर संसदीय दललाई जानकारी गराउनु भयो नि त। अब जानकारी गराएपछि 76(1) को भयो नि त। अब कानुनले त्यसलाई मान्यता दिन्छ, संविधानले मान्यता दिन्छ। 76(1) ले पनि विघटन गर्न पाउँदैन। अब 76(1) ले पनि विघटन गर्न पाउँदैन भन्ने जुन चाहिँ नि उहाँले राख्नुभयो,
त्यो वास्तवमा अब हामीले कुन अब भोलि अदालतले अपनाउला हेर्नुहोस् अब अहिले हामीले भनेर पनि केही अर्थ छैन किनभने भोलि सर्वोच्च अदालतले जे बोल्छ त्यही कायम हुने हो हामी त अब वास्तवमा कानुनको विद्यार्थी हो होइन सर्वोच्च अदालत धारा 128 अन्तर्गत संविधान र कानुनको अन्तिम व्याख्याता हो सर्वोच्च अदालतले जे व्याख्या गर्छ जे फैसला गर्छ त्यो कुरो चाहिँ नि कायम ठीक छ अन्तिम मान्ने सर्वोच्चको फैसला हो हैन तर तपाईहरुको व्याख्या चाहिँ छ नि हाम्रो व्याख्या अनुसार चाहिँ मेरो व्याख्या चाहिँ के हो त किन फरक छ होइन मेरो व्याख्या किन फरक छ त भनेर भन्दाखेरि खाली तपाईले जस्ट धेरै यो सोध्नु पर्दैन कि यसमा होइन राजनीतिका कुरा हिमालजीले जति मैले भन्न नसकुला तर संविधानको कुरोमा धेरै सोध्नु पर्दैन कि प्रिएम्बल पार्टले संसदीय पार्लियामेन्ट्री प्र्याक्टिसलाई एक्सेप्ट गरेका छ हामीले संविधान नै त्यस्तो बनायौँ त अनि शासकीय स्वरूप कस्तो हुनेछ भनेर धारा 74 मा पनि त्यही कुरो एक्सेप्ट गरेका छ संसदीय अभ्यासलाई संसदीय अभ्यासका मुलुकहरूले के गर्छन् त भनेर भन्दाखेरि यो चाहिँ नि प्रधानमन्त्रीले विघटन गर्ने अधिकार राख्दछन् तर अब यहाँ चाहिँ नि के देखियो त भनेर भन्दाखेरि अवस्था के देखियो 64% सरकार बनाएको बाँकी 36% उ छ अब यो प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना छैन खोजी भएको छ र होइन यो देखियो नि त गणितले त्यो त विगतको कुरा हो वर्तमानमा समस्या आइसकेपछि वर्तमानमा अब अर्को सरकार बन्ने विकल्प छ कि छैन भने साथी यस्तो भयो जोडिएको कुरो म अर्को पनि म भन्छु यहाँलाई जस्तो हिमाल सरले भन्नुभएको कुरो ठिक हो विश्वासको मतको कुरो होइन तर विश्वासको मतलाई पनि दल विभाजित भएमा भन्छ 100 को धारा 100 को उपधारा 2 ले यो दल विभाजित भएको पनि छैन दल विभाजित भएको छ त छैन नि त अनि दल विभाजित छैन भने धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले आवश्यक र उपयुक्त ठानेमा भन्दिन्छ अनि प्राइम मिनिस्टरलाई यो प्रेरोगेटिभ दियो कि दिएन त कन्स्टिट्युसनले प्रधानमन्त्रीले यही छ संविधान आवश्यक हामीले संविधानै त्यस्तो बनायौँ नि त संविधानको व्याख्या गर्ने हो प्रधानमन्त्रीले आवश्यकता र उपयुक्त ठानेमा विश्वासको मत लिनुपर्ने छ जहिलेसुकै होइन अब चाहिँ नि यहाँनिर प्रश्न उठ्छ के त भनेर भन्दाखेरि अब 2 वर्ष बाँकी छ यो 2 वर्षमा 64% ले सरकार बन्ने सम्भावना देख्दैन 36% बाट त्यो त दाबी भयो वास्तविकता के हो त रियल त फिल्डमा टेस्ट भएकै छैन नि अहिले त्यो फिल्डमा टेस्ट हुनको निम्ति त अब यस्तो नि त जस्तो गणितले बताउने कुरो हो नि पहिला जुन कम्पोजिसनमा सरकार बन्यो त्यो आधारमा भने हो यही कुरा हिमाल शर्माजी उहाँले भन्नुभयो नि 64% विश्वास मत प्राप्त प्रधानमन्त्री ओली हुनुहुन्छ 64% छ आफूसँग भनिराख्नु भएको छ भने उहाँले चाहिँ विश्वासको मत लिएको भए हुँदैन सदनमा गएर विश्वासको मत लिएपछि 1 वर्ष फेरि एकपटक लिएपछि अर्को पटक फेरि किन लिनु पर्यो भन्ने होला नि त्यो लिनुपर्छ होइन क्वेसन भएपछि लिनुपर्छ सदन विघटन गर्नेमै पुग्नुभयो उहाँ भनेपछि सदन विघटन गर्नेमै पुगिसक्नुभयो भनेपछि एकचोटि विश्वासको मत लिउँ भन्ने उहाँको दिमागमा आउनुपर्छ कि पर्दैन तर आफूलाई अप्ठ्यारो परिस्थिति हुने भएपछि किन लिने त्यो हो किन लिने असंवैधानिक भयो त्यो असंवैधानिक कदम चाल्नुभयो तर यसको लागि छ नि उहाँले एकचोटि विश्वासको मत लिएर विश्वासको मत प्राप्त नगरेर अर्को सरकार बन्ने सम्भावना नभएर स्थिति चाहिँ त्यसरी आएको भयो हुँदी उहाँले चाहिँ नि धारा 76(7) अनुसार चाहिँ नि विघटन गर्न पाउनुहुन्थ्यो तर त्यो प्रक्रियामा जानुभएकै छैन शङ्काको भरमा हुन्छ कसैले मलाई यसो अप्ठ्यारो बनायो कहाँ अप्ठ्यारो 1 2 3 भन्नुहोस् त मलाई केमा अप्ठ्यारो भयो प्रधानमन्त्रीलाई रोजगारी सिर्जना गर्नको निम्ति 7 लाख रोजगारी सिर्जना गर्ने भन्यो हामीले अस्ति बजेटमा कहाँ खोइ रोजगार सिर्जना गर्न खोजेको थिएँ पार्टीले अवरोध गरेको कहाँ छ खोइ सदनले अवरोध गरेको कहाँ छ सदनले अवरोध गरेको छ नि सरकारको तर्फबाट पेश हुनुपर्ने कतिपय विधेयकहरू पेश हुन सकेन सरकारलाई संसदले पनि के भन्नुभयो असहयोग गर्यो अस्ति सदन चलिरहेको बेलामा सभामुखलाई समेत थाहा नदिएर संसदको बिजनेस छैन भनेर विघटन गरे के अरे स्थगित गरे होइन सदन बैठक स्थगित गरे होइन के अरे राष्ट्रिय सभा कि प्रतिनिधि सभा प्रतिनिधि कुरा उहाँले राष्ट्रिय सभा पनि त्यही नै हो राष्ट्रिय सभा त्यही गर्नुभयो आउनुभयो भाषण गर्नुभयो बिजनेस छैन भन्नुभयो होइन स्थगित गर्नु तर बिजनेस दिने काम त सरकारले गरिदिनु भयो भन्दाखेरि बिजनेस दिने काम त सरकारको हो नि जब सरकारले बिजनेस दिन सक्दैन आफूले अनि त्यसपछि चाहिँ बिजनेस छ भनेर सोधेर प्रतिनिधि सभाको चाहिँ हिउँदे अधिवेशन के गरिदिनु भयो के वर्गीय अधिवेशन नै उहाँले चाहिँ नि यसमा छ नि हिमाल शर्माज्यू यहाँले अलिकति नडाडिकन अलिकति युवालाई पनि यहाँले छाप छोड्नु होला कि भनेर म अझ फेरि दोहोऱ्याएर सोध्न चाहेँ यो सरकारलाई कहीँ पनि घेराबन्दी थिएन कहीँ पनि अप्ठ्यारो परिस्थिति थिएन अनाहाकमा प्रतिनिधि सभा विघटन गर्नुभयो यो गलत छ भनेर यहाँको निष्कर्ष होइन तर सरसर्ती हामीले हेर्दाखेरि त चाहे स्थायी कमिटीको बैठक होस् चाहे केन्द्रीय कमिटीको बैठक होस् चाहे त्यो 9 सदस्यीय नेकपा सचिवालयको बैठक होस् त्यहाँ त प्रधानमन्त्री घेरामा त परेकै हो नि उहाँले केही निर्णय अगाडि ल्याउनु हो कि इमिडिएट वक्तव्य सरकारको विरोध भइहाल्छ सुन्नुहोस् यसमा के हो भन्दाखेरि
जब यत्रो कोभिडको चाहिँ समस्या छ हामीमा होइन, मान्छेहरू चाहिँ हस्पिटल नपाएर त्यो तपाईँको चाहिँ भेन्टिलेटर नपाएर आइसियु नपाएर मान्छेहरू छटपटिएर होइन, यस्तो खालको चाहिँ नि एउटा आतङ्क चाहिँ भइरहेको थियो। सरकारले हात उठाइरहेको थियो, आफ्नो आफ्नो घरमा बस्नु भन्ने स्थिति गरिरहेको थियो। तर सक्दो तयारी त गरेकै हो। आकस्मिक अब यसमा सुन्नुहोस् न, यसमा चाहिँ के हो भने पार्टीले यसमा छलफल गरौँ, यसलाई अझ पुगेन, सरकारका काम कारबाही अझ प्रभावकारी बनाउनु पर्दछ, छलफल गरौँ। जनता असाध्य आक्रान्त भए, विकास निर्माणको कुराहरू पनि जनताले चाहिँ चित्त बुझाएका छैनन्। हाम्रो यत्रो 2/3 सरकार छ, हामी चुनाव नजिक आउँदैछ, हामीले के मुख लिएर चाहिँ जनताको बिचमा जाने? अलिकति अति भयो। फेल हुने भनेको प्रधानमन्त्रीमाथि फेल हुने होइन, हाम्रो पार्टी फेल हुनु हो, नेकपा फेल हुनु भनेको हामी कार्यकर्ताहरू पनि चाहिँ फेल हुनु हो। हामीलाई चासो र चिन्ता त हुन्छ नि त। त्यो विषयमा चाहिँ आउनुहोस्, यो तपाईँको काम कारबाही तौर तरिका ठिक भएको छैन, तपाईँले भ्रष्टाचारलाई अन्त्य नियन्त्रण गर्न सक्नु भएन, उल्टो भ्रष्टाचारीहरूलाई काकी चाप्नु हो। जनताले यसमा चाहिँ आशंका पैदा गरिरहेछन् होइन, जहाँ जानुहोस् अड्डा अदालतमा चाहिँ घुस नखाइकन केही कामै हुँदैन। यस्तो अवस्था आइसकेपछि आउनुहोस् पार्टीभित्र छलफल गर्नु पर्यो, यसमा अलिकति समीक्षा गरौँ है सरकारको भन्दाखेरि अन्त्यबाट चाहिँ अनि मलाई पार्टीले चाहिँ आलोचना गर्यो, मैले पार्टीले अप्ठ्यारो पार्यो त भन्न मिल्छ र? पार्टीमा त हुन्छ त छलफल होइन, उहाँ पनि हाम्रो पार्टीको नेता हो नि त, हामीले पनि उहाँलाई चाहिँ दुःख कष्ट हैरानी गरेर उहाँले जिताएको हो नि त, नेपाली जनताले जिताएको हो नि त। भन्दा जनताका आवाजहरू, जनताका गुनासाहरू, जनताका अपेक्षाहरू के छन् पार्टीभित्र आउनु सुन्नुहोस् न भन्दा कहिले बैठकमा आउनुहुन्न, त सुन्नुपर्छ भने उहाँ बैठकमै भन्न मान्नुहुन्न। अनि उहाँले चाहिँ केमा गऱ्यो घेराबन्दी? मैले भने केमा गऱ्यो घेराबन्दी भन्नु न, 1 2 3 भन्नुहोस्, घेराबन्दी केमा गयो प्रधानमन्त्रीलाई? त्यो त केमा गर्यो? उहाँको 38 पेजको जवाफमा पनि आएको छ, पार्टीलाई दिएको जवाफमा केही आएको छैन त। 38 पेजमा त्यस्तै त्यो एउटा चाहिँ पाना भर्न ल्याएको चाहिँ एउटा गुनासा केही छैन। खास उहाँले चाहिँ भ्रष्टाचारको तपाईँले काखी च्याप्नु हो भन्दाखेरि उहाँले त्यस्तो जवाफ दिनु भएन। उहाँले अहिलेको विषयवस्तु जवाफ दिनु, पुराना कहिलेका कुराहरू ल्याएर उहाँले चाहिँ नि जो जवाफ घेराबन्दी थिएन, उहाँ त जवाफ त व्याख्या गर्नको निम्ति आउनु पऱ्यो नि। वकिल साहब हुनुहुन्छ, तपाईँले अदालतमा फिर्याद पत्र पेस गर्नुहुन्छ भने तपाईँले त त्यहाँ व्याख्या गर्न जानु पऱ्यो नि। अनि व्याख्या गर्न जब होइन के अरे न्यायाधीशको अगाडि तपाईँ जानुहुन्न, भाग्नुहुन्छ भनेर त त्यहाँ हुँदैन नि। उहाँले 38 पेज जब पेस गरेपछि त 38 पेजको चाहिँ व्याख्या गर्न त उहाँ त आउनु पऱ्यो नि, त्यहाँ त बैठकमा आउनु पऱ्यो, आउनु परेन। पछि घेराबन्दी थिएन, कहाँको घेराबन्दी हुन्छ? सहज अवस्था थियो, एकदम सहज थियो नि। यही कुरा जस्तो प्रधानमन्त्रीको जवाफमा चाहिँ मलाई जस्तो संवैधानिक इजलासमा पठाएको जवाफ या पार्टीको बैठकहरूमा दिएको जवाफमा चाहिँ म घेराबन्दीमा परेँ, जनताको अपेक्षा अनुसार घोषणापत्रमा राखिएका बुदाहरू पनि मैले सरकारको ठुलो जनमत पाएको सरकार भएर पनि मैले कार्यान्वयन गर्ने स्थिति बनेन, त्यसकारण म नयाँ जनादेशमा जान्छु भनेर उहाँको तर्कसहित विघटनको सिफारिस भएको छ। यो विघटन हो या निलम्बन मात्रै हो, के लाग्छ कानुनको आँखामा? यो त अब विघटनको सिफारिस भइसक्यो, राष्ट्रपतिबाट विघटन प्रमाणित भइसक्यो र अदालतमा विघटन बदर गरिपाउँ भनेर मुद्दा परिसक्यो होइन। भनेपछि अब यो विघटन नै हो, यसमा कुनै डिबेटको विषय नै भएन। अब खालि अब अदालतको डिसिजनमा भर पर्छ। यो पुनर्स्थापना पनि हुनसक्छ भनेको कारणले गर्दाखेरि होइन, यो विचाराधीन भएकोले त्यो त अदालतको निलम्बन मात्रै हो कि यो होइन? अब अहिलेसम्म यो विघटन हो, अदालतले भोलि पुनर्स्थापना गरिदियो भने त्यो नयाँ कोर्सको कुरो हो। तर अब वास्तवमा चाहिँ नि यो विघटन नै हो र अब अदालतले पनि हेर्ने यही संविधान कानुन हो र संसदीय अभ्यास र परम्परा हो। त्यसैले अब अदालतले के गर्छ अहिले चाहिँ नि अब पुनर्स्थापना हुन सक्छ या सक्दैन? होइन, अदालत यस्तो त अब सबजुडिस केसमा अब मैले चाहिँ नि पूर्व 4 प्रधान न्यायाधीशहरूले यो विघटनको सिफारिस क्यान्सल गर्नुपर्छ, होइन त्यसरी दबाब दिने ठाउँ त अदालत होइन नि त। अदालतमा पूर्व प्रधान न्यायाधीशज्यूहरूले चाहिँ नि त्यसरी विज्ञप्ति निकाल्नै मिल्दैन थियो। राजनीतिक पार्टीका दलका नेताहरूले निकाल्नु भयो जस्तो उहाँहरूले चाहिँ नि अब सडकमा आएर विज्ञप्ति निकाल्ने सबजुडिस केसमा उहाँहरूले कति ठाउँमा भन्दै हिँड्नु भएको छ, विचाराधीन विषयमा बोल्नुहुन्न भनेर त्यो स्कुलिङबाट आउनु भएको छ। त्यो विज्ञप्ति निकाल्ने कुरो त त्यो ठिक छैन होइन। तर रहेको कुरो के भने यो वास्तवमा विघटन गर्नुपर्ने कारणहरूको रूपमा जुन चाहिँ नि प्रधानमन्त्रीले दिनुभएको छ नि, अदालतले पनि हेर्ने त त्यही त होला नि, कारणहरू हेर्ने हो। जस्तो तपाईँलाई कारण म एउटा मात्रै उदाहरण दिउँ न, संवैधानिक आयोग यत्रो रिक्तता छ, बैठक बस्न सकेन, बैठक बस्न सकेन, ठिक छ, सभामुखैसम्म पनि आइदिनु भएन। कम्तीमा चाहिँ नि मिटिङमा गएर नोट अफ डिसेन्ट लेखेर फर्किने अधिकार हुन्थ्यो, असहमत भयो होइन। भनेको मतलब पार्टीबाट त्यस्तै कुरा गर्नुहुन्छ। प्रधानमन्त्री पनि त कतिपय बैठकहरूमा अनुपस्थित भइरहनु भएको छ होइन। प्रधानमन्त्री कतिपय बैठकहरूमा अनुपस्थिति हुनुभएको त्यो पोलिटिकल्ली उहाँहरूको बिचमा चाहिँ नि यो तनाव बढ्दै गएपछिका कुराहरू होला, नभए त स्मुथली नै चलेको थियो होइन। अब मैले त अब धेरै राजनीतिक कुरो भन्दा पनि मैले हेर्ने कुरो चाहिँ कन्स्टिट्युसन अनुसारको संवैधानिक आयोगमा सदस्यको रिक्तता छ, चल्न विभिन्न आयोग खाली छन्, त्यसमा चाहिँ नि एउटा पनि संवैधानिक परिषद बैठक बस्न सक्दैन। ठिक छ, समय सकिएको छ।
महत्त्वपूर्ण विचार र समयको लागि यहाँ दुवैजनालाई धन्यवाद। थ्याङ्क यू। धन्यवाद यहाँलाई पनि। तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आदरणीय जनता सामु चाहिँ नै हाम्रा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई थ्याङ्क यू सो मच। फेरि हामी अर्को बसाइमा अर्को विषयमा छलफल गरौँ। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपालमा आन्तरिक राजनीति अहिले धमिल भइरहेको, कमजोर भइरहेको र विवादित भइरहेको सन्दर्भमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री भारतमा नयाँ दिल्लीमा परराष्ट्र स्तरीय मन्त्री स्तरीय छलफलको लागि जानुभएको छ र त्यो छलफल नेपालको हितमा कति हुन्छ भन्ने सन्दर्भसहित आन्तरिक राजनीतिमा सत्तारूढ दल नेकपाभित्रको विवाद अब कुन चरणमा, कुन बिन्दुमा गएर निष्कर्ष या निकास निस्केला भन्ने सन्दर्भमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यो विषयमा छलफलको लागि आज हामीसँग कानुनविदको तर्फबाट आज हामीसँग विष्णुमणि अधिकारी वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो भने नेकपाका केन्द्रीय सदस्य एवं विद्यार्थी नेता हिमाल शर्मा आज हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।